जय मसीह। आज 29 जनवरी 2022 तदनुसार 15 माघ 2078 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको समय। आज हामी परमेश्वरको वचन उपदेशक 3को 9 देखि 13 सम्म पाठ गर्नेछौँ। काम गर्नेले आफ्नो परिश्रमबाट के लाभ पाउँछ र? परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको भार मैले देखेको छु। उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। म जान्दछु कि मानिसको निम्ति आफू जीवित रहँदा आनन्दित रहनु र असल गर्नुभन्दा अरू असल कुरो केही छैन। परमेश्वरको दान यही हो कि हरेक मानिसले खाओस् पियोस् र आफ्नो सारा परिश्रममा सन्तुष्ट रहोस्। आमेन। हितोपदेश 19:21 लेखक यहाँ जोड दिनुहुन्छ। मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुको उद्देश्य विजयी रहन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। पहिले मैले बोली र भाषा ज्ञाताको रूपमा कुनै जिल्लामा रहेको स्कुलमा 1 वर्षे सम्झौतामा काम गरेको थिएँ। तर कुनै वर्ष जुलाई जान लागे तापनि मेरो कामको कुनै टुङ्गो लागेको थिएन। त्यसकारण आफूलाई मन नपरे तापनि म नर्सिङ फेसिलिटीमा काम गर्न थालेको थिएँ। तर यो कामबाट म भित्री रूपमा सन्तुष्ट भने थिइनँ। तर पनि मेरी श्रीमतीले यो काम क्षणिकको लागि मात्र हो भनी बारम्बार मलाई सम्झाउने गर्थिन्। त्यही वर्षको मार्चमा मेरी श्रीमतीको स्तनमा गाँठो देखा पर्यो। 10 महिनाभित्र दर्जनौं पटक हामी डाक्टरलाई भेट्न र उपचारको लागि गयौं। साथसाथै हामीले निरन्तर प्रार्थना पनि गर्यौं। मेरी श्रीमतीको प्रारम्भिक उपचारपछि तिनी पूर्ण रूपमा क्यान्सरबाट मुक्त भइन्। मेरी श्रीमतीको उपचारको क्रममा मैले 2 पल्ट मात्र डाक्टरलाई भेट्न छुटाएको थिएँ। म नर्सिङ फेसिलिटीमा काम गरेको कारणले नै यो सम्भव भएको थियो, किनकि त्यस बेला मेरो काम हलुको थियो। यदि मैले पहिले केही स्कुलको काम गरेको भए म मेरी श्रीमतीसँग हुन सम्भव थिएन, जुन बेला उनलाई मेरो साथको धेरै खाँचो परेको थियो। म नर्सिङ फेसिलिटीमा हुनु प्रभुको योजना रहेछ भन्ने कुरा मैले त्यतिखेर बुझ्न सकेँ। कहिलेकाहीँ प्रभुको अपार योजना हामीलाई बुझ्न गाह्रो हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेँ। हाम्रो जीवनको पल पलको अवस्थामा हामी कहाँ हुनुपर्छ भन्ने कुरा प्रभु राम्ररी जान्नुहुन्छ। आमेन। आजको विचार, मैले सम्पूर्ण कुरा नबुझे तापनि म परमेश्वरमा भरोसा गर्छु। प्रार्थना, प्रभु, हामीले आफ्नो जीवनको सम्पूर्ण तस्बिर देख्न नसकेको बेला पनि तपाईँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा बुझ्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक आरजी ओड, USA। आजको प्रार्थनाको विषय भाषा विज्ञहरूको निम्ति